नमस्ते। पैसा बचत गर्ने केही यस्ता अचूक र व्यावहारिक उपायहरूबारे आज कुरा गरौँ, जसले हाम्रो वित्तीय व्यवस्थापनलाई निकै सजिलो बनाउन सक्छ। कहिलेकाहीँ यस्तो लाग्छ नि होइन, महिनाको सुरुमा तलब आउँछ तर अन्त्यतिर आइपुग्दा पैसा कहाँ गयो केमा खर्च भयो पत्तै हुँदैन। खैर, यो हामी धेरैको साझा समस्या हो, तर चिन्ता नलिनुस्, यसको समाधान पनि छ। आज हामी पैसा बचत गर्ने यो रणनीतिलाई तीनवटा मुख्य भागमा हेर्नेछौँ। पहिलो, एउटा बलियो वित्तीय जग कसरी बसाल्ने। दोस्रो, दिनदिनै हुने खर्च कसरी घटाउने। र तेस्रो, आफ्नो भविष्यको लागि कसरी राम्रो योजना बनाउने। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। यो भनेको पैसा व्यवस्थापनको सबैभन्दा पहिलो र सायद सबैभन्दा महत्त्वपूर्ण पाइला हो, एउटा बलियो वित्तीय जग बसाल्ने। हेर्नुहोस्, सबैभन्दा पहिलो र आधारभूत काम भनेकै बजेट बनाउनु हो। महिना सुरु हुनुअघि नै आफ्नो आम्दानी कति छ र कहाँ खर्च गर्ने भनेर एउटा योजना बनायो भने पैसा कहाँ गइरहेको छ भनेर छर्लङ्गै देखिन्छ, अनि कहाँ खर्च घटाउन सकिन्छ भन्ने पनि थाहा हुन्छ। अब एउटा एकदमै शक्तिशाली सिद्धान्तको कुरा गरौँ। पहिले बचत अनि मात्र खर्च। यसको मतलब तलब हात पर्ने बित्तिकै खर्च गर्न थालिहाल्ने होइन, बरु पहिले बचतको लागि एउटा निश्चित रकम छुट्याउने, बाँकी रहेको पैसाले मात्रै खर्च चलाउने बानी बचाल्नुपर्छ। यो सोचले नै ठूलो फरक पार्छ। हो, साँच्चै भन्नुपर्दा यो एउटा सानो बानीले हाम्रो आर्थिक जीवनमा निकै ठूलो र सकारात्मक परिवर्तन ल्याउन सक्छ। यो पैसालाई हेर्ने एउटा नयाँ दृष्टिकोण हो। बलियो जगको अर्को महत्त्वपूर्ण हिस्सा भनेको ज्ञान हो। जब हामीलाई पैसा कसरी काम गर्छ, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा थाहा हुन्छ, तब बचत गर्न मात्र होइन, सही ठाउँमा लगानी गरेर त्यसलाई बढाउन पनि मद्दत मिल्छ। ल, अब दोस्रो खण्डमा जाउँ। यहाँ हामी ती साना साना दैनिक बानीहरूको बारेमा कुरा गर्नेछौँ, जसले महिनाको अन्त्यमा गएर निकै ठूलो बचतमा योगदान पुर्याउँछ। यो खण्डमा हामी दैनिक बचतका लागि चाहिने केही व्यावहारिक औजारहरू हेर्नेछौँ, जस्तै किनमेल गर्दा सूची बनाउने, बाहिर खाने बानी कम गर्ने अनि नचाहिने सब्सक्रिप्सनहरू बन्द गर्ने जस्ता उपायहरू। किनमेलमा जानुअघि के किन्ने भनेर सूची बनाउँदा हामी अनावश्यक खर्चबाट जोगिन्छौँ। कुनै सामान किन्नु अघि एकछिन सोचौँ, के यो अहिले नै चाहिने हो वा पछि किन्दा पनि चल्छ। यो सानो प्रश्नले तत्कालको आवेगमा हुने खरिदलाई रोक्न सक्छ। घरमै खाना बनाउनुको त दोहोरो फाइदा छ। एकातिर बाहिरको खानामा हुने महँगो खर्च जोगिन्छ, अर्कोतिर आफ्नो स्वास्थ्य पनि राम्रो रहन्छ। यो त स्वास्थ्य र पैसा दुवैको लागि फाइदाजनक कुरा भयो। हाम्रो यातायातको बानीमा सानो परिवर्तनले पनि ठूलो फरक पार्न सक्छ। नजिकै जानुपर्दा हिँड्ने वा साइकल चलाउने गरौँ। अलि टाढा जानुपर्दा सार्वजनिक यातायात वा साथीहरूसँग मिलेर गाडी सेयर गर्दा पेट्रोल खर्च उल्लेख्य रूपमा घट्छ। अनि आजभोलिको डिजिटल युगमा हाम्रो पैसा कताबाट खर्च भइरहेको हुन्छ पत्तै हुँदैन। जस्तै हामीले प्रयोग नै नगर्ने एपहरूको सब्सक्रिप्सन वा नचाहिने डेटा प्याकहरू। यस्ता खर्चहरूमा अलिकति ध्यान दिने हो भने पनि राम्रै बचत हुन्छ। ल, अब हाम्रो अन्तिम र तेस्रो खण्डमा प्रवेश गरौँ। यो खण्ड आज हामीले गरेको बचतलाई भोलिको सुरक्षामा कसरी बदल्ने भन्ने विषयमा केन्द्रित छ। आपतकालीन कोष भनेको के हो त? सोझो भाषामा भन्नुपर्दा यो हाम्रो आर्थिक सुरक्षा कवच हो। जीवनमा अचानक आइपर्ने समस्याहरू जस्तै बिरामी पर्दा, दुर्घटना हुँदा वा जागिर गुम्दा यस्तो कोषले ठूलो सहारा दिन्छ। त्यसो भए कति रकम जम्मा गर्ने त यो कोषमा? सामान्यतया कम्तीमा पनि 3 देखि 6 महिनासम्मको आफ्नो आवश्यक खर्च धान्न सक्ने रकम जम्मा गर्नुलाई राम्रो मानिन्छ। बचतको सबैभन्दा ठूलो शत्रु भनेकै महँगो ब्याज लाग्ने ऋण हो, विशेष गरी क्रेडिट कार्डको ऋण। सकेसम्म यस्ता ऋणबाट जोगिनु एकदमै महत्त्वपूर्ण छ, किनभने ब्याज तिर्दै बचत गर्ने पैसा नै बाँकी रहँदैन। जब बचत राम्रो हुँदै जान्छ र आपतकालीन कोष पनि तयार हुन्छ, त्यसपछि आफ्नो पैसालाई काममा लगाउने अर्थात् लगानी गर्ने बारे सोच्न सकिन्छ। सुन, म्युचुअल फन्ड वा सहकारी जस्ता विकल्पहरू हुन सक्छन्। तर जहाँसुकै लगानी गर्नुअघि राम्रोसँग अनुसन्धान र जोखिमको विश्लेषण गर्न भने कहिल्यै बिर्सनु हुँदैन। आज हामीले हेरेका कुराहरूलाई सारांशमा भन्नुपर्दा पैसा बचतको यो 3 खम्बे रणनीतिले हामीलाई वित्तीय रूपमा बलियो बनाउँछ। पहिलो, बलियो जग बसाल्ने। दोस्रो, दैनिक खर्चमा नियन्त्रण गर्ने। र तेस्रो, भविष्यको लागि योजना बनाउने। ल, अब प्रश्न यो हो कि
आजैबाट आफ्नो बचतको यात्रा सुरु गर्न यीमध्ये कुनै एउटा सानो कदम चाल्न सकिन्छ त? एकछिन सोचौं र सुरु गरिहालौं।